हेलो साथीहरु नमस्ते आरामै हुनुहुन्छ आज म हजुरहरु समक्ष ग्रिल माछाको रेसिपी लिएर आएको छु आशा छ हजुरहरुलाई मन पर्नेछ माछाको लागि चाहिँ मैले मसलाहरु तयार पारेकी छु त्यसको लागि चाहिँ मैले नुन बेसार मसलाहरु मर मसला खुर्सानी अनि तेल हालेर त्यसलाई मिक्स गरेर अनि त्यसलाई चाहिँ माछामा लगाएर अनि एकछिनको लागि अथवा दुई तिन घन्टाको लागि फ्रिजमा अथवा रुम टेम्परेचरमा राख्ने अनि त्यस पछाडि चाहिँ त्यसलाई ग्रिल गर्ने 30 मिनेट 30 एक साइडमा अनि 30 मिनेट फेरि अर्को साइडमा गर्न सक्नुहुन्छ अनि त्यस पछाडि चाहिँ रेडी हुन्छ अनि हजुरहरूले आफ्नो फेभरेट पर्सनसँग फेभरेट तरिकाले गार्निस गरेर सजाएर अनि इन्जोय गर्न सक्नुहुन्छ यदि हजुरहरूसँग धनियाँ प्याजको पात अनि त्यस पछाडि स्टार्निज अनि तेजपत्ताहरू छ भने चाहिँ त्यसलाई मजाले पोको पारेर अनि माछाको पेटभित्र हालिदिनु भयो भने चाहिँ यो ग्रिल भइसकेपछि चाहिँ मजाको एकदमै राम्रो बास्ना आउँछ अनि एकदमै खाउँ खाउँ लाग्ने बास्ना आउँछ अनि यसले माछाको फ्लेभर पनि एकदमै राम्रो बनाउँछ त्यो कागती चाहिँ ग्रिल भएको कागती चाहिँ नखानु होला एकदमै तितो हुन्छ मिठो हुँदैन त्यसले चाहिँ मुखको स्वाद बिगार्छ अनि निकालेर फालिदिएर अरू चाहिँ माछाहरू इन्जोय गर्न सक्नुहुन्छ थ्याङ्क यू सो मच हजुरहरूको यो सपोर्टको लागि भिडियो कस्तो लाग्यो अन्तिममा हेरिसकेपछि हजुरहरूको सल्लाह सुझाव र प्रतिक्रिया भएमा चाहिँ कमेन्ट गरेर मलाई भन्न सक्नुहुन्छ म हजुरहरूको हरेक कमेन्ट हेरेर अनि रिप्लाई गर्ने कोसिस गर्नेछु फेरि यस्तै नयाँ भिडियोहरू लिएर आउने कोसिस गर्नेछु थ्याङ्क यू सो मच बाई बाई